प्रेमिका सँगको पहिलो भेट जस्तै हृदय प्रेमले भरिए पनि वाक्य घाँचिने अड्किएको छ कि लाख यत्नपछि जुरेको समयमा भनेन तिमीले पनि केही बोलन हृदयको भाषा उहिल्यै पठाएको खाममा किन समयले जवाब पठाएन कि तिम्रो पनि घाँचीमा मेरो जस्तै वाक्य अड्किएको हो। बगानको बिचमा साँझको समय अनि कविता यो आफैमा एउटा सम्पूर्ण कविता हो। यो समयको संयोग नै आफैमा एउटा कविता हो र यो कविताभित्र कविताको अर्को रङ हो। यो सुरुचिपूर्ण समयको पर्खाइमा रहनुभएका तमाम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन नमस्कार शुभ सन्ध्या। म मोहराज शर्मा। अब हामी एक घन्टा कवितामा मन्त्रमुग्ध हुनेछौँ। यो सेसनको लागि छुट्याइएको समयभन्दा झन्डै सवा एक घन्टा पछाडि छौँ र पनि एक घन्टाको समय फेरि छुट्याइएको छ। म 6:54 गएको छ मेरो मोबाइलमा। म ठिक एक घन्टामा कार्यक्रम सक्ने प्रयास गर्नेछु र यो पुरै समय कवितामय हुनेछ, काव्यमय हुनेछ, काव्यिक हुनेछ। यो बगानको सुन्दर काव्य अनुष्ठान यस काव्यशालामा हामीसँग दिग्गज कविहरू हुनुहुन्छ। श्रोदय कवि विप्लव प्रतीक प्रेमी कवि जसलाई हामीले नेपालका पिवी सेल्ली भन्छौँ, नहारेको मान्छे उहाँको कविता सङ्ग्रह अपर्सन किस बाई द मुन यो कविता फ्रान्सेली र स्पेनिस भाषामा पनि प्रकाशित छ। अभिजित उहाँको उपन्यास हो। रङ्गकर्म अनि गीत लेखनमा उहाँको खास दखल छ। हरराज सपनी माइथन हुन्छ तपाईँ हामीले सुनेको गीत हो। मलाई मन छ म भएको कसैलाई थाहा नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहा नहोस्। यो कविताले उहाँलाई चिनाउँछ, हामी चिन्छौँ। अर्का कवि हुनुहुन्छ डाक्टर महेन्द्र कुमार मल्ल। यही सेरोफेरो, यही माटो, यही समाज, यही सभ्यता, यही पेरिफेरीमा रहेर साहित्य कर्ममा प्राज्ञिक कर्ममा लाग्नुभएका महेन्द्र कुमार मल्ल उहाँ मध्य पश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार हुनुहुन्छ। अहिले सुर्खेत बहुमुखी क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ। कविता सङ्ग्रह भाषाको बकपत्र। त्यस्तै देवकी तिमल सिन्हा सिन्धुपाल्चोकमा जन्मे पनि उहाँको रस्ती बस्ती अहिलेको सम्पूर्ण जीवन यही कर्णालीकै माटोमा समर्पित छ। उहाँ हुम्लामा बस्नुहुन्छ। 10 वर्षको सशस्त्र युद्धको पुरै समय हारिएर त्यो समयलाई व्यतीत गर्दै अनेक उल्झन अनेक प्रताडना भोग्दै साहित्यमा उहाँले एउटा फरक पहिचान बनाउनु भएको छ। देवकी तिमल सिन्हा उहाँका दुईवटा कृति प्रकाशित छन्। त्यस्तै अर्का एक युवा कवि नवीन अभिलाषी कवि तथा पत्रकार उहाँ चाहिँ बाँकेमा रहेर पत्रकारिता गर्नुहुन्छ। उहाँका 3 कृति प्रकाशित छन्। मौलामा बाँधिएको रागो, एकात्मक र ईश्वरको अस्थिपञ्ज। यो काव्यिक माहौलमा हामी कविता मात्रै वाचन गर्नेछौँ, धेरै कुरा भन्ने छैनौँ। यसलाई तपाईँले जुन व्यग्रताका साथ दिइराख्नु भएको छ यसप्रति हृदयदेखि नै आभार व्यक्त गर्छौँ। कविताको उठान यही खस थलो जो खस भाषा संसारभर रहेका नेपालीहरूलाई बाँध्ने एउटा सूत्र हो, एउटा तन्तु हो। त्यसैको उद्भवस्थल यही कर्णाली हो, यही जुम्ला हो, यही जुम्लाको सिन्धा हो। त्यही क्षेत्रको त्यही भाषाको कविताबाट मैले आजको यो काव्य अनुष्ठानलाई आरम्भ गर्ने प्रयास गर्दैछु र त्यसका लागि मैले कवि देवकी तिमल सिन्हालाई अनुरोध गर्छु खस भाषामा
देवकी तिमल सिन्हा को कविता अब को क्रम में। धन्यवाद मित्र। संध्याकालीन समय में उपस्थित तपाईं संपूर्ण में हार्दिक नमन जदेव। आज महाशिवरात्रि त्यसको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त करते म अघि हाम्रो संचालक अथवा कविजीले भने अनुसार म खसको यो पहिचान भएको भूमिमा भर्खर भर्खर केही सिक्दैछु। त्यसैले मेरा यी शब्दहरूमा केही नमिले पनि यहाँको रचनात्मक सुझावको सहित म कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ मेसो। जदेऊ मान्ठौ जदेऊ मान्ठौ जदेऊ अति दिदेऊ जिजु लाला अति दिदेऊ बाबा आमा सौराई मेटनाय कसु भोक लागे नभने भाव या तेरो आमा नै भोक लागे नभन भाव या तेरो आमा नै काम खोज्दो छै काम पाउँदै नै राम हेर्दो छै राम मान्दै नै आया गया सागरका चाँदो खेरिया चारै दिशा उसै कहाँ मिल्दो छ र रोटा यति भएको जुनी तिम्रो हाम्रो भयाको सरुनी म त सोच्दो दिन जाँदो हो जोबन जान रहेछ कसले सुन्दो मनका बह यहाँ कैसै साथ नकह सँगै साथ्या सिंह दरबार कसलाई लाछ चोट सँगै साथे सिंह दरबार कसलाई लाछ चोट भला भला गाला मारी ल्याउनु छ कालैको लाली साथ्यौ हाम्रो इतिहास खोइनु छ उकालो ओह्रालो हट्टा बाटो लागे त्यसो जिन्दगी बाँच्नुको अथो लाउने मन छ मेसो सुनको सुगन्ध हुने नै उखुको फल लाग्ने नै सादा जीवन चिल हुँदोह मलाई परेको सपिर ज्या परे पर्ला झुकाइ नसिर ओ मेरा साथ्या सङ्गी ओ मेरा साथ्या सङ्गी म क्या भनौँ देश भनला ओ मेरा साथ्या सङ्गी म क्या भनौँ देश भनला जान्ने आफै बुझ्ने आफै मेसो लागेछ जान्ने आफै बुझ्ने आफै मेसो लागेछ। धन्यवाद। धन्यवाद। कविताको शक्ति यो कविताको शक्ति यो वातावरणलाई यो माहौललाई स्तब्ध बनाउने कविताको शक्ति। यसबिचमा अर्को एउटा कविता थपौँ। महेन्द्र कुमार मल्ल सर एउटा कविताका लागि आग्रह गर्छु। कविता साँझ दिउँसै सकिन्छ कि भनेको साँझै भयो खुसीको विषय हो यो नामअनुसार। मेरो कविताको शीर्षक छ श्रेष्ठता। सुरु गरेँ। तिमी सुन्दर छेउ कोमल छेउ थाहा सबैलाई छ तिमी सुन्दर छेउ कोमल छेउ थाहा सबैलाई छ फेरि व्यक्त नै किन हुनु पर्यो को छ र म जस्तो भनेर फेरि व्यक्त नै किन हुनु पर्यो को छ र म जस्तो भनेर आँखाहरू तिमीतिरै तेर्सिरहन्छन् आँखाहरू तिमीतिरै तेर्सिरहन्छन् मनहरूलाई तिमीले नै तानिरहन्छौ एउटा अजबको सम्मोहन सिङ्गो युग बित्यो सभ्यता उलट पलट भए तर तिमीप्रतिको आकर्षणलाई समयले छेक्न सकेन रङहरूको वैविध्यमा तिमी फुलिरह्यौ सृष्टिकै आँखाको नानी बनेर फेरि घमण्ड केका लागि म फुल हुँ भनेर कलरिजले अनुभूत गरे सुगन्धमा देवकोटा रमाए गान्धीले तिम्रै छाया र छविमा पल्लवित मनुष्य हेरे हिटलरले युवा देख्यो तिमीमै यो कस्तो संयोग हो कविको कल्पना तिमीमै रक्तिने
सन्तको मानवता तिमीमै पोखिने, क्रूरताले पनि तिमीलाई नै पछ्याउने, दलेर रङ ओठहरूमा पोतेर लाली गालाहरूमा पत्रै पत्रहरूको आकृतिमा पोखिएर सुकुमारी यौवना झैँ फक्रिरहँदा सृष्टिकै सर्वोत्कृष्ट सिर्जना तिमी, फेरि अहम्ता केका लागि म गुलाब हुँ भनेर वर्षायमा हेपिएको जातिले क्याम्पिङको त्यही जङ्गलको बाटो हुँदै उही ट्रेनमा चढेर उल्ट्याएको थियो इतिहास, सन्धिका कागजहरू दुजा दुजा बनाएर हिरोसीमा पड्काउनेहरू त्रसित भएको अवधि हो यो एउटा स्टेरोइड ब्रह्माण्डको बजारिन्छ कि थाप्लोमाथि भन्ठानेर तिमी सोच्दैछौ म कोमल छु, मेरो सौन्दर्य अतुल छ, म नाजुक छु, मेरो कौमार्यमा श्रेष्ठता छ, तर तिमीले कहिल्यै सोचिनौ मभन्दा मन्दिर श्रेष्ठ छ, चुडिएर म त्यही मन्दिरमा चढाइन्छु, मभन्दा मौसमका बदलावहरू श्रेष्ठ छन्, बद्लिने यामहरूसँगै म मुर्जाउने गर्छु। धन्यवाद श्रेष्ठता श्रेष्ठ कवि महेन्द्र कुमार मल्लराई, प्रेमका तपस्वी म एकछिनमा आउँछु। खुला सिमानाको भन्सार यस्तै हो, अन्न बिनाको धनसार यस्तै हो, मायामा लिलाम हुन्न भन्थ्यौ नि तिमी, ऊ गयो आऊ यता बस, संसार यस्तै हो। कविता यो ऋतुहरूको पनि ऋतुराज, ऋतुकालहरूको पनि ऋतु समय हो बसन्त। त्यही बसन्तको बिचमा, बगानको बिचमा साँझको समय, आहा। अबको पालो नवीन अभिलाषीको, नवीनजीलाई आफ्नो कविताको लागि आग्रह गर्छु। धन्यवाद प्रिय कवि मोह। कर्णालीबाट देशलाई सम्बोधन, देशलाई प्रेम सम्मान। कर्णालीलाई पहिलो कविता हो मेरो यो जीवनमा, र कर्णाली एकपटक रुकुम पश्चिम पुगेको बेला एउटा आमालाई भेटेको थिएँ जसका दुईवटै खुट्टा थिएनन्। ती दुईवटै खुट्टा नभएकी आमालाई एउटा छोराले लेखेको कविता यहाँहरूको माझमा, आमाको व्हील चेयर। भिरबाट हम फालेर नदीमा डुबेर मरिजान्छु भन्थिन् एक दिन आमाले, भिरबाट हम फालेर नदीमा डुबेर मरिजान्छु भन्थिन् एक दिन आमाले, तर भिरसम्म पुग्ने खुट्टाहरू थिएनन्। छोडेर जान्छु पशु देहात र कहिल्यै फर्किन्न भन्थिन् आमाले, तर त्यति टाढा हिँड्न सक्ने खुट्टाहरू थिएनन्। यही दलिनमा लगाउँछु पासो र शरीर तनक्क तन्काएर निदाउँछु भन्थिन् आमाले, तर पासो हाल्न उभिने खुट्टाहरू थिएनन्। उड्न नसक्ने एउटा आमाले हुर्काइन् एउटा छोरो, देश देशावर उड्ने चरा जस्तो छोरो, संसारका सबै सबै बाटाहरूमा हिँड्ने छोरो। आमा भन्थिन् गहिरो स्वरमा के गर्नु यो बाटो भएर, हिँड्ने पैतला नभएपछि के गर्नु यो आकाश भएर, उड्ने पङ्खा नभएपछि। हरेक साँझ दलानमा घस्रिएर आमाले मूल बाटो हेर्थिन्, आउने जाने मानिसहरूको छाया पछ्याउँथिन्, आँगनमा आँखाहरू बिछ्याउँथिन्, र मध्यरातमा सधैँ सधैँ किन मृत्युको कुरा गर्थिन्। भिरबाट हाम फालेर नदीमा डुबेर मरिजान्छु भन्थिन् आमाले, तर भिरसम्म पुग्ने खुट्टाहरू थिएनन्। गीत
गाउँदै मधेस पस्ने मालचरीहरूले आमाको रहर मात्रै लिएर गए, ती फर्किएनन्। वचन लगाउँदै उडेका आफन्तका जहाजहरू पनि फेरि प्रेमको उपहार लिएर फर्किएनन्। आमाले मनलाई कहिले मन्दिर बनाइन्, कहिले चिहान बनाइन्। तिरस्कारको औँसी त कहिले उत्साहको बिहान बनाइन्। मान्छेहरूले पनि मान्छे मानेनन्, आमालाई ओह्रालोले न बगाउन सक्यो पानी जस्तै, उकालोले न चढाउन सक्यो लौरी जस्तै। उमेर भन्दा उमेर भर मन मात्र उडिरह्यो हावा सँगसँगै। जीवनका सबै सबै दुःख अभाव कष्ट भन्दा पर, वचन तिरस्कार र चोट भन्दा पर, एउटा मानिसलाई सधैँ सधैँ सम्झिन्थिन् आमाले, जसले व्हील चेयर लिएर आउँछु भनेर, यो गाउँ घुमाउँछु भन्ने सपना देखाएर हिँडेको मानिस आज उतै कतै घरजम गरेर बसेको खबर मात्र आउँछ। मलाई आज सोध्न मन छ, तिमीलाई कसको आशा छ आमा, कि त्यो मानिसको कि व्हील चेयरको? आमाको व्हील चेयर आङ झिरिङ्ग बनाउने कविता। तिम्रो काखमा घुप्टो परे रुन पाए पनि गति पर्थे, तिम्रो काखमा घुप्टो परे रुन पाए पनि गति पर्थे, भिडभाडमा झुक्काएर छुन पाए पनि गति पर्थे। सिँगै जीवन काट्न त त्यस्तै हो तिमीसँग, कल्पनै नगरौँ तिम्रै घरको हली हुन पाए पनि गति पर्थे, तिम्रो काखमा घुप्टो परे रुन पाए पनि गति पर्थे। अब वनफुल जङ्गलमा फुलेको फुलको कुनै माली हुँदैन, आफै फुल्छ, सुवास छर्छ, ओइलाउँछ, झर्छ, तर सुन्दर हुन्छ गमलाको फुलभन्दा। गमलाको फुल र जङ्गली फुल फरक हुन्, जसरी उमार्नु र उम्रिनु फरक हुन्। कवि विप्लव प्रतीकलाई प्रेमिल साँझमा अर्को कविता थप्नको लागि आग्रह गर्छु। धन्यवाद। मलाई सबभन्दा पहिला केही कुरा भन्न मन छ, म कर्णालीमा यो सुर्खेतमा आएको पहिलोपल्ट हो, मलाई यहाँबाट जान मन छैन, तर भोलि मैले जानुपर्ने छ। र अघि यहाँ हाम्रो राज्य मन्त्रीसँग सायद कुरा भइरहेको थियो, तपाईँ कहाँ जन्मेको भनेर सोध्नुभयो, उहाँले मैले के भने भन्दाखेरि दुर्भाग्यवश म काठमाडौँमा जन्मेको, मलाई कर्णालीमा जन्मिनु मन थियो। र यो ठाउँसँग मेरो साथ नटुटोस्, यो कुडा कर्णालीका र यो कर्णाली उत्सव आयोजना गर्ने सम्पूर्ण टिमप्रति, बाबाजीप्रति, विशेषप्रति म एकदमै आभारी छु। थ्याङ्क यू सो मच। अनि मैले यसरी कर्णालीमा सुर्खेतमा आउँदाखेरि यत्रो मतलब भिडको सामुन्ने पढ्नुपर्छ मलाई थाहा थिएन है, त्यही नत्र भइदिएँ म अलिक नर्भस भइदिन्थेँ कि। म प्रेम कविताबाट सुरु गर्दै छैन, र यदि मिल्छ भने त्यो जुन जसले सारङ्गी बजाइराख्नु भएको छ अलिकति हल्का साउन्ड कम गरिदिनु भयो भने म एकदम आभारी हुने थिएँ। सकिँदैन भने पनि केही कुरा छैन, म सकेसम्म यतै कन्सन्ट्रेट गर्छु है। थ्याङ्क यू रिमा, वेयर आर यु? आई एम हियर। थ्याङ्क यू। मेरो खुल्दुली कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि जातहरू कहिले पखालिएलान् विभेद भरिएको मगजमा, धर्म कहिले बन्ला दर्शन, अनि लामा पुरेत र पादरीहरूले फसाद रच्नबाट फुर्सद पाउलान्। सेतो सेतो नै रहला, कालो कालो नै, तर के रङ्गभेद नासिनेछ? कति हजार वर्षपछि पद्दलितहरूको हृदयबाट हराउनेछ हीन भावना, कति हजार वर्षपछि सामन्तहरूको अहङ्कार मासिनेछ? भन्छ ईश्वरले भलो गर्छ, तर उसले कहिलेसम्म नयाँ नयाँ तरिकाले युद्ध गराइरहनेछ यस सुन्दर धरतीमा? कहिलेसम्म कोठी हुनेछ र त्यहाँ किशोरीहरू बेचिएको, युवतीहरू बन्दी भएको सही रहनेछ ईश्वरले?
गरीबहरू कहिलेसम्म गरिबै हुनेछन् उसको साम्राज्यमा, देश हीनले कहिले पाउनेछन् घर फर्किन, कहिले गर्नेछ मान्छेले मान्छेको सम्मान, कति हजार वर्षपछि र कति हजार वर्षपछि ईश्वरको मृत्यु हुनेछ। कहिले पुछिन्छ आँसु रुनेहरूको, कहिले भरिन्छ घाउ दुखीहरूको, कसले मेट्नेछ त्रासदीलाई, कति हजार वर्षपछि छाउनेछ सद्भावको इन्द्रणी। समाज सेवाको कारोबार कहिले समाप्त हुन्छ? जनताको वैभवको जिम्मा लिएका संसारभरिका नेताहरूको सरकार कहिले ढल्नेछ? र जनतामाथि कसैले पनि राज गर्न नपाउने कहिले? कति हजार वर्षपछि, कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि? यही पृथ्वीका बासिन्दाहरू भन, मेरो प्रश्नको उत्तर कहिले दिन्छौ? कति हजार वर्षपछि। तपाईँका कविता बेजोड छन्, त्यसैले त विप्लव प्रतीक भन्ने बित्तिकै कविताको प्रतीकको रूपमा हामीले चिन्छौँ। अर्को एउटा कविता पनि तपाईँबाटै दोहोऱ्याउँछु मैले। थ्याङ्क यू। यो पालो सालो मिचेको होइन, म सहजकर्ताको आदेश मान्ने हो। मेरो माया मेरो प्रेम चाहिँ यो तिनजनासँग छ। मलाई म समकालीन भन्नु रुचाउँछु, कोही कान्छो र कोही जेठो हुँदैन कवितामा, होइन पोलिटिक्समा हुन्छ होला सायद। अनि जेठोले चाहिँ प्रधानमन्त्री हुने, जेठो अलिकति राष्ट्रपति हुने, होइन त्यो गौथली। यो कविता मैले असम भन्ने एउटा ठाउँ छ, ट्रेड सेन्टर काठमाडौँको, त्यो ठाउँलाई लिएर मैले एउटा चित्रण गरेको छु। अब यो कतिको सान्दर्भिक हुन्छ तर मलाई सुनाउन मन लागेको छ है। यसको शीर्षक हो गौथली। अस्तमानको पसलमा फेरि आए गौथलीहरू, जसरी आउँथे वर्षै पछि वर्षौँदेखि। प्रभु बस्ने चकटी माथिको दलिनमा गुड बनाउन सुरु गरे ती गौथलीहरूले। हरेक वर्ष यसरी नै आउँछन् असनका पसलहरूमा र रत्तीभर नडराइकन गौथलीहरू गुड बनाउन थाल्छन्। फागुनको रात घन्टाघरले 9 बजेको अन्तिम घन्टी हानेपछि अष्टमान पसल बन्द गर्छ र बिङ्गलतिर उक्लिन्छ। मसला सिद्रा र गोकुल धूपको मिश्रित गन्धमा भुटन तारेको गन्ध थपिन्छ र चामलको तिक्खर रक्सीको बास्नासँग मिसिएर हुरुरु उर्लिन्छ र वास्स छिर्छ पसलभित्र। केही बेरपछि लसुनको सागसँग रातो खोर्सानी, जिरा र अदुवाको मसलामा पकाएको राँगाको मासुको छिपछिपे स्वादिलो झोलसँगै ताइचिन चामलको बास्न पनि बाटो खोज्दै आउँछ चोटाबाट र छिर्छ छिडीमा रहेको पसलभित्रै। गौथली दाहिनेतिरको पखेटा तन्क तन्काउँछ अनि एकैछिनमा गुटुमुटु भएर गुलुङ्किन्छ गुँडभित्र। भोलिपल्ट अष्टमान फेरि उघार्छ खापा पसलको। गौथली उसकै सुरमा भुरुरु उडेर जान्छ, फर्केर आउँछ, चलिरहन्छ आवत जावत पसलमा पनि। अष्टमान र गौथली आआफ्नै तालमा एकअर्कालाई दखल नदिइकन एकै थलोमा आआफ्ना कारोबार गर्दछन्। गौथली त्यही गुँडमै अन्डा पार्छ, कोरल्छ र बचेराहरूलाई चारा ल्याएर खुवाउँछ। बचेराहरू हुर्किन्छन्, उड्न थाल्छन्। अष्टमान सामान थप्छ, बेच्छ, तमाखु खाँदै हिसाब गर्छ नाफा र घाटाको। जेठ लाग्दा नलाग्दै सारा गुँड रित्ता हुन्छन्। अर्को वसन्तसम्मका लागि गौथलीहरू बसाइ सर्छन् अर्कै देश। यतिखेर गौथलीको बसाइ सराई सम्झिँदै म डबलीको डिलमा बसेको छु। अष्टमानको छोरोले ब्याङ्कसँग ऋण लिएर पुरानो घर भत्कायो अनि सिसाले छोपिएको सपिङ सेन्टर बनायो। गौथलीले गुड कहाँ बनाउला, झट्ट मनमा एउटा सोच आयो। जुरुक्क उठे, हिँड्न लाग्दा कुनै चिजमा ठक्कर खायो खुट्टा, निहुरेर हेरे एउटा मृत गौथली रहेछ। आन श्रृङ्ग भयो, आँखा चिम्सो पार्दै चारैतिर निहाले। बिरानो बिरानो लाग्यो यो चिनेको ठाउँ। अर्को साल गौथलीहरूले अन्तै कतै गुड लगाउलान्, अर्को साल म पनि अन्तै कतै जानु पर्ला।
यो शहरमा बन्दकमा परेको मेरो घर त्यतिन्जेलसम्म रहला नरहला। थ्याङ्क यू। धन्यवाद कवि विप्लव प्रतीक। उहाँ अहिले मैले एउटा कविता मिसाउँछु, त्यसपछि म देवकी तिमल सेनाकोमा आउँछु। बा किराला हुँदा आमाले अर्थाएको चिठीको बेहोराको अन्तमा हरेक पटक लेख्ने गर्थे, बा घर कहिले आउनुहुन्छ। सबै कुराको उत्तर चिठीमा आए पनि मेरो प्रश्नको जवाब कहिल्यै आउनथ्यो। तैपनि सबैका बाहरू टेप घन्काउँदै भिर्कुनोमा आउँदा त्यही आशामा मलाई दसैँ मनपर्थ्यो। यसरी नै बा आउने दसैँ तिहार पर्खिँदा पर्खिँदै बाले पठाएको जाँगे सानाउँदै जान्थ्यो। वर्षै पछि दसैँ दोहोरिँदा बा आउने दिन किन दोहोरिन्न भनेर सोद्धा आमाले जवाब आँखाबाट खसाउनुहुन्थ्यो। मलाई के थाहा, घर व्यवहार चलाउनुपर्छ, सगोल फुर्ता अर्को घर बनाएर हामीलाई सार्नुपर्छ, छोराछोरी पढाउनुपर्छ, बिहेदान गर्नुपर्छ, यी सब कुरा गर्न बा किराला बस्नुपर्छ भन्ने कुरा। चिठीको बेहोराको बेहोरामा पशुपतिनाथको कृपाले सब ठिकठाक लेखे पनि पछि बल्ल थाहा भयो हाम्रो पशुपतिनाथ त बाप हुनुहुँदो रहेछ। बाले पठाइदिएको एचएमटी घडीमा दम दिन बिर्सिँदा घन्टा सुई रोकिएर बा आउने समय धकेलिन्छ कि भन्दै प्रत्येक दिन ठिक 8 बजे घडीलाई दम दिन कहिल्यै बिर्सिन, तर बा आउने समय ल्याइपुर्याउन त्यो घडी वर्षौँसम्म घुमिरहनु पर्थ्यो। पर्खाइको समय कति भयानक हुन्छ भन्ने कुरा त आमालाई थाहा होला, तैपनि जुन दिन बा आउनुहुन्छ त्यही दिन दसैँ सरेको कुरा मलाई पनि थाहा छ। समय यसरी नै चल्दै गर्दा एक दिन मैले चिठी लेखेँ, केराला कहिले नफर्किने गरी घर फर्किनुहोस् बा। मनभरि परिवार बोकेर आफू बाउ बन्ने पहिलो खबर सुन्न कहिल्यै आमाको नजिक नहुँदा आफ्ना छाउरा छाउरी काँधमा बोकेर दुनियाँको खुसी सम्हाल्न नपाउँदाको पीडाले रन्थनिएरै होला। गुलामी सहरको बर्दी च्यातचुत पारेर भोलिपल्टै गोरखपुरको रेल समातेर बा घर आइपुग्नुभयो। तर कस्तो संजोग, बा घर आउने बेला म घर छोड्ने बेला भइसकेको थियो। त्यसपछि समय ठ्याक्कै उल्टियो। अचेल बाले फोन गर्नुहुन्छ र प्रत्येक दिन सोध्नुहुन्छ, बाबु घर कहिले आउँछस्? धन्यवाद। म देवकी तिमल सिन्हाकोमा आएँ। कविताको माहौल छ, साँझको बेला आत्तिनु भएको छ होला भन्ने पनि लाग्छ गर्दान, तैपनि कविताको माहौलबाट आत्तिनु भएको छैन भन्ने पनि लाग्छ। यसबिचमा अर्को एउटा कविता मिसाउँ। हामीलाई सुन्नको निमित्त उपस्थित तपाईँ सम्पूर्णमा पुनः एकपटक सम्मान व्यक्त गर्दै म कविता वाचन गर्छु। मेरो कविताको शीर्षक रहेको छ, कसरी मूल्यान पस्न सक्छु। मैले जन्मने बित्तिकै टेकेको धरती यही छ, मैले जन्मेदेखि मृत्युसम्म फेर्ने सासको सुवास यही छ, बुद्धको चित्र जानी नजानी कोरेको डाँडाको चौतारी अर्थात् जम्मै पर्खालका भित्ताहरू यही छन्, घाँस काट्न जाँदा अञ्जुलीले पानी पिएको कुवा यही छ, जहाँ हामी आज पनि देवीहरूको पूजा आजा गर्छौँ। मैले पहिलो पटक कखरा सिकेको कुपकन्याको स्कुल घरै मुनि छ, मेरा औँला समातेर मेरो नाम लेख्न सिकाउने मन प्रसाद र आयतमान सरहरू यही छन्, मात्रै छैनन् मेरा बाल सखीहरू गोमा रिना रुक्मिणी सुनिता अम्बिका र सरस्वतीहरू, तर उस्तै अडिग छ मैले स्कुल छोडेर पनि भागी भागी खाने गरेको स्यालदक डाँडाको रुख, सालदक डाँडाको काफलको रुख, देश परिवर्तनका लागि कहिले पूर्वी नेपाल कहिले पश्चिम नेपाल गर्दा गर्दै फाटेका सयौँ जरजुत्ता लुक्ने र छिप्ने नाममा कङ्गारू चुत्रो लगायतका काँडाहरूले च्यातेका कयौँ लुगाहरू छरपष्ट छरेका सपनाका खात यही माटोभरि असरल्ल भेटिन्छन्। आज पनि काला अजिङ्गरले आफ्नो सत्तो छाडेका छैनन्, अझै छ हाम्रो गाउँमा द्वन्द्वकालमा लागेका गहिरा खाउहरू, भूकम्पले भत्काएका
गाउँहरू जहाँ छन् हो रोग र अभावले छटपटाएका कयौँ नानी बाबुहरू जसलाई कखरा चिनाउँदै जीवन जिउने कला सिकाउनु छ, बाँच्नुको साँचो अर्थ बुझाउनु छ। वर्षौँदेखि यही पीडा दोहोरिएको छ बस्तीमा, यही नियति बोकेका कयौँ घरहरू यहीँ छन् जसले जीवन फेर्ने नाममा सङ्घर्ष गरिरहे तर पनि फेर्न सकेनन् जीवन। यही आँगन हो मैले पहिलोचोटि ढुङ्गा कुटेर गट्टा खेलेको, वनमाराको झुप्पाले चुङ्गे खेलेको, बाबियोको डोरी बाटर एक बित्त उफ्रिँदै दिदी बहिनी नारिएर डोरी खेलेको, जहाँ अहिले छिमेकी नानीहरू जम्मा भई भाँडा कुटी खेल्छन्। यही घरको छान मुनि छ हजुरबुबा र हजुरआमाले छोडेका जिम्मेवारी, जसलाई वृद्ध बुबा आमाले पुरा गर्दैछन्। अब साँझ बिहान हामीले तातो पानी खुवाउँदै पुरा गर्नु छ असल छोराछोरीको कर्तव्य। यही आँगनमा छन् कान्छा दाई अमलाको रुख, सखरखण्डको पाटोमा छ, यही घरको चुलोमा पुतपुताएको छ आधा तसला भात पकाउने दिदीपे आगो, गिदे डाँडाको पल्लोपट्टि छ लालबिरे दाईको आरन, मेरा आत्मकथाका पात्र यही छन्, मेरो कविताका बिम्बहरू पनि यही छन्, मार्से खेतका फाँट र घाँस काट्ने खाजिलुङको भिर पनि यही छ, बिहान बेलुका गाउँ बेसी गर्ने खोले खेत र सुहाराहरू पनि यही छन्। अब पनि भन्नुहोस् त कान्छा दाई, यत्तिका सबै प्रिय वस्तुहरू छोडेर म कसरी मुलान पस्न सक्छु? धन्यवाद। भएको सारा संसार यही छ, यही संसार छोडेर, भएको सबै संसार छोडेर भन न कान्छा दाई म कसरी मुगलान पर्न सकौँ। तर हाम्रो विडम्बना हाम्रो बाध्यता त्यही हो। धन्यवाद कवि देवकी तिमल सिन्हालाई। अब महेन्द्र कुमार मल्ल सर अर्को कविताका लागि मैले आग्रह गरेँ। धन्यवाद सर, म सिधै कवितामा प्रवेश गरेँ। मेरो कविताको शीर्षक छ मालिक। उसले समुद्र पारीबाट उन्मुक्तताको आकाश सापट्टि मागेर, उसले समुद्र पारीबाट उन्मुक्तताको आकाश सापट्टि मागेर देशलाई अभाव र चिथडाहरूबाट मुक्त गरी गौथलीको गुण बनाउन खोज्यो। सम्प्रभुता तिमीसँगै छ भने चराहरूको चिरबिरे बागडोर सम्हाल्न रजगज लोकाभिमतको रोज्यो। बिम्बहरूको अभावले कविता कमजोर भए झैँ उज्यालो अधिकारको निप्छ कि भनेर स्वप्न स्वतन्त्रतामा प्रभाती रश्मि थप्न दक्षिणी सरहद पारिकाले नैतिक बलको फेर समातेर जुङ्गा बाघको उखेल्न अप्नाएको विद्रोहको दोस्रो रूप अनुवाद गरेर सत्याग्रहले देशलाई नागरिक समुन्नतिको अनुपम भूलोकमा रूपायित गर्ने सिद्धान्त खोज्यो। नदीका कलकलहरूले पानी सङ्ग्याए झैँ विचारका कल्लभहरूले शासन सङ्ग्याउन खोज्यो। उसले ठुलै दार्शनिकको झोलाबाट गरिबहरूको ग्रन्थ सापट्टि मागेर वर्गीय बगैँचामा फुलेका रङ्गी बिरङ्गी फुलहरूमध्ये हेपिएका र चेपिएका सुस्केरा खोज्यो। समय जुन निमुखाहरूको गाँस टिप्दै गुज्रिएको छ त्यसमा ब्रेक लगाउँदै वायुको एउटै वेगमा गतिमान बस्तीहरू बसाउन भनेर समानताका सूत्रहरू रोज्यो। मुक्तिकामी सपनाहरूलाई धरातल दिलाउँछु भनेर अतिरिक्त मूल्यहरूको हिसाब किताब खोज्यो। नुन कम भएको तरकारी झैँ विचारको धार बोधो भएपछि भुत्ते हतियारमा जस्तै सिद्धान्तमा साथ लगाउन भनेर द्वन्द्ववादका ढाँचाहरूमा गाउँबस्ती हिँडायो, दुःख र वेदनाहरूलाई हतियार थमायो। गन्तव्य आज पनि किन उत्तिकै टाढा छ होला, दशकौँ दशकको उसको यात्रालाई नियाल्दा गोरेटो त्यो मेटिँदै गएछ, आदर्श त्यो रेटिँदै गएछ। माली भनेर नाना थरी फुलहरूलाई बराबरी गोडमेल गर्छु भन्ने अभियन्ता ऊ सिङ्गो बगैँचा नै आफ्नो नाममा गरेर तिनै अभाव र चिथडाहरूको मालिक पो भएछ। धन्यवाद। धन्यवाद महेन्द्र सरलाई यो सुन्दर कविताका लागि।
अब मैले कवि नवीन अभिलाषलाई आग्रह गरे, उहाँमा पनि द्वन्द्वको खत कता कता छ, उहाँका कवितामा त्यो विद्रोह देखिन्छ। अर्को एउटा कविता नवीन, खोका। खोका सबैले बुझ्नुहुन्छ होला, यो गोलीको बाहिरको कभरलाई चाहिँ खोका भन्दो रहेछ। यो महेन्द्र सरले लेखेको कविताको चाहिँ यो सिलसिलेवार हो भनेर बुझ्दा सजिलो हुन्छ जस्तो लाग्यो मलाई, कस्तो रिलेट भयो। कविताको शीर्षक खोका। बन्दुकको नालभित्र निदाउँछन् खोकाहरू कुनै अज्ञात निशाना पर्खिएर, ठोसेर आफूभित्र बारुद पालेर रक्त मुछेल दुर्घटनाको निर्मम सपना, उनीहरू शून्यतामा भोज खाइरहेछन्। कहिले विद्रोह विद्रोह जस्तो, कहिले दमन दमन जस्तो, किं कर्तव्य विमूढ कुनै ताना शाहको आँखाहरू जस्तो, को हुन् यिनीहरू? सधैँ अनभिज्ञ सुन्दैनन् उत्पत्तिको लोककथा, गुनगुनाउँदैनन् गीतहरू र बुझ्दैनन् त्यसको गरिमा, उनीहरू सुन्न सक्दैनन्। उनीहरू देख्दैनन् कुनै विश्व प्रसिद्ध चित्रकारले रङ्ग्याएको महान चित्र अगाडि उभिएर पनि, बीच सडकमा रोइरहेको कुनै बालकले झारिरहेको आँसुको भाषा पढ्दैनन्। यी विचारहीन यी भावहीन कुनै सत्य असत्य नजान्ने खोकाहरूको जमात छ बजारमा। चाहे धुलोमा खसेर पुरियोस् सभ्यता, या कुनै दुश्मनले फुकाओस् अपाङ्ग आमाको फरिया, या सिमानामा भेटियोस् रगताम्य वर्दी, साँच्चै खोकाहरू मेसिनबाट बन्छन् र मेसिनमा बस्छन्। जब हिँड्न थाल्छन् बादलहरू निलो आकाशमा, जब लार्वाबाट बिउझन्छन् पुतलीहरू, र कुनै कथाकारले बुन्न थाल्छ प्रेमिल कथाको प्लट, जब बतासको तारमा समयले सङ्गीत भर्छ, तब ट्रिगरमा कुनै चोर औँलाको बढ्दै जान्छ सक्रियता। कसको औँला हो त्यो? खोकाहरू जान्दैनन्, उनीहरू बुझ्दैनन् कसैको मृत्युको निशानामा आफ्नै अन्त्य हो षड्यन्त्र। धन्यवाद। खोका, यो बिम्बात्मक कवि कविता, निकै शक्तिशाली कविता। हरेक मान्छेमा एक आम मान्छे हुन्छ, हरेक मान्छेमा एक आम मान्छे हुन्छ, हरेक मान्छेमा एक गुमनाम मान्छे हुन्छ। उस्तै उस्तै उन सबै दुरुस्तै उस्तै नभए नि, हरेक मान्छेमा एक बदनाम मान्छे हुन्छ। विप्लव सर, हुन त कहिलेकाहीँ प्रश्नभन्दा पहिल्यै उत्तर आउँदो रहेछ। मैले अहिले सोधुला भनेको प्रश्नको उत्तर तपाईँले अघि नै दिइसक्नुभयो। यो चकमन र रातको बिचमा कसरी, यो चकमन र रातको बिचमा कविताकै लागि यत्रो उपस्थितिका बिचमा कविता वाचन गर्दाको अनुभूति कस्तो भइरहेछ भनेर सोध्न खोज्दै थिएँ मैले अघि, तपाईँ आफै जवाब दिनुभएको थियो। यसमा रहेको जवाब के छ? म त ओभरवेल्म छु। अब त्यसलाई के भन्ने, भाव विवन, कुनै कुनै कुराको जवाफ छैन, मनले महसुस गर्ने हो। के गरौँ, कविता पढौँ? अवश्य। म एउटा कुरा, एउटा दुई लाइन पहिला भनेर यो कविता पढ्दैछु। होइन, कवितामा गीत कतिपय बेलामा चाहिँ कविता डाइरेक्ट केही कुरा म भन्यो भने त्यसको मजा आउँदो रहेछ। होइन, मैले के छ भने 7 साल देखेँ, 17 साल देखेँ, होइन 46 देखेँ, 62-63 देखेँ, 79-80 पनि देखियो, के हो होइन, अनि त्यसलाई रिलेट गरेर मैले, होइन, मैले कसलाई रित्तो कुवा भनेको हो, होइन, त्यो चाहिँ आफै अन्दाज लगाउनुहोस्। मैले यहाँबाट भन्दै राम्रो हुँदैन। मैले लेखेको एउटा लाइन सुनाउनु मन लाग्यो कि, कतै पानी मागिरहे जीवनभर रित्तो कुवासँग, कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग, आगोले मन जलायो किन गुनासो धुवासँग। थ्याङ्क यू।
मैले यहाँ साइन ल्याङ्ग्वेज पनि हुन्छ होला भनेर मैले यशोदा थापा जे चाहिँ यही हुनुहुन्छ होला भनेर नै उहाँ पर गएर बस्नु भएको छ। धन्यवाद तपाईँलाई, तपाईँको साइडमा बस्नुलाई पनि धन्यवाद। फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि, फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि, एक्लै छ हाँस्नु एक्लै छ रुनु सँगै रहे पनि। तिमी फुल टिप्छौ म काँडा टेक्छु, तिमी फुल टिप्छौ म काँडा टेक्छु, सँगै भए पनि एउटै हो आँसु महसुस बेग्लै सँगै रोए पनि। फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि, धरती छ एउटै बास अलग छ, धरती छ एउटै बास अलग छ, सँगै बाँचे पनि भिन्न छ घाउ मनको दुबईको, भिन्न छ घाउ मनको दुबईको, सँगै सहे पनि। फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि, एक्लै छ हाँस्नु एक्लै छ रुनु सँगै रहे पनि। थ्याङ्क यू, धन्यवाद। हामी काव्य सन्ध्यामा छौँ, हामीलाई छुट्याएको समयको आधा आधी समय पार भएको छ, मलाई तोकिएकै समयमा कार्यक्रम सकिनेछ र मैले यहाँलाई धैर्यताको लागि अनुरोध गरेँ। कविता उत्तिकै शक्तिशाली कविता अझै पनि बाँकी छन्। यसबिचमा अर्को एउटा कविता देवकी तिमल सिन्हाबाट। म फेरि अर्को एउटा खस कविता वाचन गर्ने कोसिस गर्छु, कर्णाली शीर्षक छ यसको। निकै शान्त र सौम्य विचार र व्यवहारमा डुबे सोचाइको स्वर्गमा ह्यालो मेघ पछ बाउँतो हाउँदैछ हाम्रो कर्णाली। खै कहाँ गए हराइदिगे भौतिनीको नाम हो सपना देख्ने भान्ठ को आई काटिदियो होला मेरा कर्णालीका अक्को पस्दै खुट्टाहरू कसरी हरे होलान् सिलगाडी हन्नै डाफ्या मुनालका पुवाखहरू हबै हबै हराइगे रोटाका खोजीमा अरबका खाडीतिर म पन चाहन्थे उड्न चराहरू हातै समुद्र पारिसम्म तिमीले भन्याजो सूर्य बराबर लाग्नु पर्ने हो तर कर्णालीमा अग्ला लाग्नाले सबै प्रकार छेकिदिँदो अनि पो मकन थाहा भइगयो हामी त कर्णाली बनाउन कर्णाली सिद्ध्याउन फुकिला मान्ठा रहेछौँ। अनि पो मकन थाहा भइगयो हामी त कर्णाली बनाउन कर्णाली सिद्ध्याउन सुकिला मान्ठा रहेछौँ त्यसैले हामी कन गिज्याउन सधैँ डिलपारीबाट भौती फिरन्ते बादलहरू आउँदाहन् कैलाश पर्वत फुट्या पछ मनको पहिरो पन हातै फुट्दह घामले पन अँध्यारो छर्दछ कता कता गई हराउँदाहन् हामीले गन्तव्य भेट्ने बाटाहरू। मैले नबुझाएको कुरा स्वर्गको जुन पन उदाउँदैन दुखारीहरूले नुहाउने सागर पन भेटिँदै भेटिन्न पीडा बिसाउने मरुभूमि पनि पठार भइगयो। मैले जान्दै जानिनँ कर्णाली नदी चाहिँ हाम्रो चिनारी छोटिँदै छोटिँदै गया छ तर पनि हामी यसरी नै उभिरह्यौँ हृदयभरि आशा र भरोसाको पिङ खेल्दै सदियौँदेखिको भारी बोकेर कुप्रुक्क कुप्रिएको हामी विनम्र भएर उभिरहेका छौँ हजार फन्का कपाल घुमाएर देशको भौती मायामानी साँच्चै अहरी कर्णाली बदलियो त्यसै गरी बदलियो हाम्रो देश पनि साँच्चै भन्दा जसरी कर्णाली बदलियो त्यसै गरी बदलियो हाम्रो देश पनि। धन्यवाद। निकै सुन्दर कविता। द्वन्द्वको बेला स्कुलबाट भागेर जङ्गल पसेर त्यो द्वन्द्वको भुक्तमान सहेर परिवर्तनको आशामा आज यो समयमा देवकीजी तपाईँलाई कस्तो लाग्छ त्यो बेलाको सपना र अहिलेको हामीले भोगेको समय? जुन धरतीमा हामी बसिरहेका छौँ हामीमाथि आकाश छ यस्तै फरक छ। निकै सटिक जवाब तर शक्तिशाली जवाब, धन्यवाद। मैले खोजेको र चाहेको यस्तै थियो। महेन्द्र सर अर्को एउटा कविता सुनौँ तपाईँको आँगनमा, तपाईँका आवाजहरू हामीले सुन्दैछौँ, अर्को एउटा कविता मिसाउनु होला।
एकदमै आभारी छु। लाइफमा युवक भयो युवती भइएन। युवती हुनु कस्तो रहेछ हुँदो रहेछ भनेर एउटा कविता लेखिदिए युवतीको कल्पना समेटेर। युवतीको कल्पनामा मलाई रहर छ कविताको शीर्षक, युवतीको रहरलाई समेटेर मलाई रहर छ। ऊ आओस् उसले छोस् तर नदुखाओस्, ऊ आओस् उसले छोस् तर नदुखाओस्, उसका हातहरू यति शीतल हुन् कि जस्तो छोइएर बहने वायुमा शीतलता हुने गर्छ। उसले स्पर्श गरोस् शरीरभरि तर पीडा नहोस्, उसका औँलाहरू यति नरम हुन् कि जस्तो सिमलको भुवा नरम हुने गर्छ। उसले डुबुल्की मारोस् छातीभरि तर नबिजाओस्, उसले डुबुल्की मारोस् छातीभरि तर नबिजाओस्, उसका भावना यति कोमल हुन् कि जस्तो दही मथेर निक्लेको नौनी कोमल हुने गर्छ। ऊ छाओस् जिन्दगीभरि, ऊ छाओस् जिन्दगीभरि तर हुकुम नचलाओस्, ऊ मायाको तलाउमा यसरी छचल्कियोस् कि जसरी गौरीमा घिमिरे छचल्किएका थिए। यहाँ फुल भिजेको र गाजल रोएको इतिहास छ, यहाँ फुल भिजेको र गाजल रोएको इतिहास छ, यहाँ मन भत्किएको र विश्वास टुक्रिएको वर्तमान छ। उसले अब गुलाबहरूले घोज्दैनन् भने कहिल्यै नतोडिने कसम खाओस्, उसले अब गुलाबहरूले खोज्दैनन् भने कहिल्यै नतोडिने कसम खाओस्, गालाभरि गुराँस फुल नै आँटेका बखत पोखेर सौन्दर्य मेहन्दी कुर्तीमा मलमलको रातो दुपट्टा फहराउँदै काँडाहरू बीच ऐँसुलु टिप्दै गर्दा मनमनै मनमनै प्रश्नको पहाड ठडिन्छ, उसकै मन विषाक्त भइदियो भने समाज व्यवस्था खलबलियो भन्दै कथित अग्राधिकारका अहम सलबलाउन थाले भने या यस्तै यस्तै अभिशप्त युगपथमा हीनताको कथा आँसुका ढिकाहरूले लेख्नु पर्यो भने फाटेर आकाशको बादल शरद आउनुको के अर्थ, पूर्णिमाका रातहरूमा चाँदनी मुस्कुराउनुको के अर्थ। त्यसैले ऊ यसरी आओस्, त्यसैले ऊ यसरी आओस् जसरी सूर्यका सुनौला किरणहरूको स्पर्शमा घरका धुरीहरूको उचाइ नापिँदैन, जसरी सूर्यका सुनौला किरणहरूको स्पर्शमा घरका धुरीहरूको उचाइ नापिँदैन, जसरी रङहरूको इन्द्रेणी सजावटमा भूगोलहरूको सहजता खोजिँदैन। यदि प्रेम हारिने युद्ध हो भने, यदि प्रेम हारिने युद्ध हो भने म हार्न तयार छु उसले जितोस्, तर जाति र थर भएर नदीमा बग्न नपरोस्। यदि प्रेम धड्कनहरूको कोलाजो भने म धड्किन तयार छु उसले अनुभूत गरोस्, यदि प्रेम धड्कनहरूको कोलाजो भने म धड्किन तयार छु उसले अनुभूत गरोस्, तर वासना भएर बारीका छेउकुनामै या सहरका गल्लीहरूमै लुचिने गरी गिद्धहरूको सिनो बन्न नपरोस्। यदि प्रेम समर्पणको सारांश हो भने, यदि प्रेम श्रम यदि प्रेम समर्पणको सारांश हो भने म मुमताजको रुमानी याद बिर्साइदिन सक्छु, उसले मनको रङ्गीन सहरमा भव्य ताजमहल बनाओस्, तर बसालाको चौपाया झैँ ढकसँग दाजिएर मूल मलाईको काँटामा कहिल्यै जोखिन नपरोस्। मलाई रहर छ, मलाई रहर छ म बगरको त्यस्तो ढुङ्गा बनुँ जो, मलाई रहर छ म बगरको त्यस्तो ढुङ्गा बनुँ जो कुल्चिएर पनि फुटाइएर पनि ताछिएर पनि मूर्तिको स्वरूप पाएर पुजिन्छ, हो म त्यसै गरी उसको मायाको मन्दिरमा पुजिन सकु। धन्यवाद। धन्यवाद। कस्तो मिठो कविता, मलाई रहर छ। मलाई जानुपर्ने भए, नवीन मलाई जानुपर्ने भए, त्यो प्रेम कविता हो यति भन्छु। विप्लव दाई सम्बन्धमा एक ठाउँसम्म पुगेपछि मलाई पनि फर्किनु पर्ने भएको थियो, त्यति बेला फर्किँदा फर्किँदै लेखेको कविता हो, म सुनाउँछु। शीर्षक मलाई जानुपर्ने भयो।
मलाई जानु पर्ने भयो अचानक। यहाँसम्म सँगै आउँदा ठेस लागेका घाउहरू सम्हाल्दै फर्किनु पर्ने भयो अचानक। उही बाटो मलाई जानु पर्ने भयो। नदीले खनेको बगरै बगर भएर समाएर हुरीको कान्छी औँला चट्याङ परिरहेको यो कालो मध्यरात मलाई एक्लै एक्लै जानु फर्किनु पर्ने भयो। म त रुन्छु भनेको थिएँ यतै, आफ्नै आँसुको मुहान पनि सुकेर गयो आँखै अघि। म त दुख्छु भनेको थिएँ तिमीसँगै, दुःखकै दरबार पनि भत्केर गयो। म त हिँड्छु भनेको थिएँ पहिरै पहिरो, पहिरो माथि पनि खसिरह्यो पहिरो, मलाई अब पहिरै भएर खस्नु पर्ने भयो। भरिएर तिम्रो मनको आँगन मलाई निस्कनु भर पर्ने भयो अब सडकमा, बेहुली छोड्न आएको लोकन्ती जस्तो सम्बन्धको स्मृति मात्रै बोकेर बाटो लाग्नु पर्ने भयो। गुलाब जस्तो तिम्रो रङ्गीन हाँसो मुन्तिर म त बाँच्छु भनेको थिएँ काँडाको जुनी, तर शरदको यो साँझ अचानक पहेँलो पात भएर खस्नु पर्ने भयो। आँसुको चस्मा लगाएर सुलेसीको चप्पल ओछ्याएर मलाई हिँड्नु पर्ने भयो, छोडेर तिम्रा बुवाका हातहरू, अचानक अब बिदा माग्नु पर्ने भयो। यस्तो पनि कि जीवन हुन्छ, यो जीवन होइन होइन, यही नै जीवन हो, यस्तै यस्तै भनेर आफैले आफैलाई सम्झाउनु पर्ने भयो। प्रेमले पूजा गरेको आस्थाले सजाएको मानिस नै, प्रेमले पूजा गरेको आस्थाले सजाएको मानिस नै आधा बाटोमै लास भएपछि घाटबाट फर्किएको मलामी जस्तो फर्किनु पर्ने भयो। मलाई अब जानु पर्ने भयो। धन्यवाद। प्रेम हृदयको भाषा हो, हृदयको भाषा प्रेमले बुझ्छ, अरूले बुझ्दैन। अर्को एउटा अब त प्रेम मिसौँ अर्को कविताको लागि मैले अनुरोध गर्छु। धन्यवाद। मैले नवीनले कविता सिध्याएपछि वा वा भन्ने आयो, त्यो मलाई एकदमै मन पऱ्यो कि है, त्यो मलाई एकदमै पऱ्यो। मलाई त कस्तो भएको थियो भन्दाखेरि, मलाई कस्तो भएको थियो भने थ्याङ्क यू सुधा, थ्याङ्क यू। मलाई कस्तो मेरो अनुभव चाहिँ कस्तो थियो भने उसको कविता सिध्याएपछि वा वा आयो। मलाई चाहिँ के छ, एक ठाउँमा गएर कविता पढ्न गएको, ठाउँको नाउँ नभनौँ होइन, मेरो कविताको शीर्षक हो भने वा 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 भने क्या, अगाडि कविता पढौँ कि नपढौँ त्यस्तो भयो क्या। थ्याङ्क यू फर सेइङ वा वा फर नवीन। अन्तिम भेट, यो कवितामा वाइन र सिगरेटको कुरा आएको छ होइन सन्दर्भ, तर यो चाहिँ मैले कसैलाई पिउनको लागि खानको लागि प्रेरित गर्नलाई भनेको होइन है। अन्तिम भेट, रेस्टुराँको कुनामा रहेको एउटा टेबल, औँलामा च्यापिएको छ आधा सल्किएको चुरोट, तिमी छौ र म छु आम्ने सामने। म केही भन्दैछु तर ध्वनि छैन, तिमी केही सुन्दैछौ तर ध्यान छैन। पहिलो चुस्की लिएको वाइनको ग्लास भर्खरै टेबलमा बिसाइएका छन्, एउटाको घेरामा बैजनी लिपस्टिकको दाग लागेको छ, अर्कोमा एक थुपा वाइन चुहिएर फिक्का गुलाफी धर्को बनेको छ ग्लासको बाहिरी खण्डमा, दोस्रो घुट्का वाइन पिउन हतारिएर हात बढाउँदा कुनै के नमिलेर उछिटिन्छ ग्लास, हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ, छर्ल्याम्म के फुट्यो ग्लास कि हृदय, छर्ल्याम्म के फुट्यो ग्लास कि हृदय, दुवै नाजुक हुन्छन्,
मानिसहरू मुन्टो बटारेर हामीलाई हेर्छन् र तुरुन्तै व्यस्त हुन्छन् आफैसँग। वेटर भुइँ सफा गर्दैछ, वेटर भुइँ सफा गर्दैछ, भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि, तर त्यहाँ कुनै वेटर छैन। प्रेमको बेला हो यो, त्यही भएर प्रेमका कविताले हामी मन्त्रमुग्ध छौँ। अर्को नै मिसाउने हो प्रेमको कविता, अब के गर्ने के गर्ने। यो मैले धेरै ठाउँमा भनेको होइन, अनि एउटा कविता सुनाउँछु है। माया अब कसैसँग गर्न मन छैन, अहिले त वाह वाह भनेको राम्रै लाग्यो किनभने सुनिसकेको हो नि त होइन। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छ, पाख चाहिँ उठ्छ, अङ्गालोमा छैन तर सँगै रहन्छ। म लड्दा आफै उठौँ तर उसले उठाए जनावस। यहाँ पनि ठिक थियो, म लड्दा आफै उठौँ तर उसले उठाए जनावस। म आँसु आफै पुछौँ तर उसले पुछे जे लागोस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छ, भ्वाक चाहिँ उठ्छ, अँगालोमा छैन तर सँगै रहन्छ। म उसको बह बुझौँ तर उसले चालै नपाओस्। म उसको बह बुझौँ तर उसले चालै नपाओस्। मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छ, पाख चाहिँ उठ्छ, अँगालोमा छैन तर सँगै रहन्छ। धन्यवाद। एउटा एउटा कुरा भनिहाल्छ, एउटा ठाउँमा म कुनै एउटा प्रोग्राममा म गएको थिएँ, त्यो डिनर प्रोग्राम थियो, अनि त्यो क्यान्डल लाइट डिनर भनेर लामो टेबलमा सबैजना वरिपरि घेरेर बसेको थियो, अनि सबभन्दा यतापट्टि एक्लो म थिएँ, सबभन्दा उतापट्टि एकजना भाइ हुनुहुन्थ्यो, अनि उहाँ त एकदम द्रवित भएर यो कविता सुनाइसकेपछि द्रवित भएर आउनुभयो यहाँनिर। कवि भनेको त ओहो एकदम अन्तर्यामी हुँदो रहेछन् होइन, कस्तो तपाईँले मेरो ठ्याक्कै भनिदिनु भयो भनेर भने मैले के भने त मैले त्यस्तो त्यस्तो त केही भनेको जस्तो लाग्दैन होइन। तपाईँको कवितामा त्यो साउदी भनेको त मलाई ठ्याक्कै मलाई भने जस्तो छ, म साउदीमा भएको झल्झल याद आएर क्या आफू भन्छु साउदी, उता आयो साउदी। थ्याङ्क यू। मलाई मन छ म भएको कसैले थाहा नहोस्, मलाई मन छ म गएको पनि कसैले थाहा नहोस्। विप्लव प्रतीकका हरफहरू नि, अब हामीलाई दिएको समयमा हामी 9 मिनट छ, हर समय परचक्रीको चक्र बेउभित्र छातीमा देश बोकेर साँधमा बाँच्नुको पीडा सुन्नेले नसुन्ने भएपछि कसलाई सुनाउनु यार। हर समय परचक्रीको चक्र बेउभित्र छातीमा देश बोकेर साँधमा बाँच्नुको पीडा सुन्ने नसुन्ने भएपछि कसलाई सुनाउनु उनीहरू। सीमामा गाडिएका किल्लाहरू कहिल्यै नभेटिने गरी हराइरहन्छन्, हेर्दा हेर्दै सरिरहन्छ आँगनको डिल, अनि उता पर्छ पुर्खाले सारेको पिपल चौतारो, यहाँ यस्तो भइरहन्छ। हर समय आफ्नै माटोको सुगन्धले आँतैदेखि सरसराइरहन्छ, अनि सिरानीको लाल पूर्जा झिकेर त्यही मेचिएको कित्तामा उभिँदा बैरीले निशाना लगाउँछ र चुरा घुमाउँछन् उनीहरू। कृत्य हुँदैछ लाल पूर्जा, साँगुरिँदैछ आँगन, असुरक्षित हुँदैछ आफ्नै सङ्गार मझेरी, तर छु बोल्दैन सरकार र पनि आफ्नै पसिनाले भिजेको भूगोलभित्र छाती फुलाएर बाँच्न बैरीको बन्दुकसँग स्वाधीनताको लडाईँ लडिरहेका छन् सीमाका मान्छेहरू।
अब एक एकवटा कविता को लागि समय पुग्ला भन्ने लाग्छ। छोटा कविता को लागि मैले अनुरोध गर्छु। देवकी जी, हामी उत्तरार्धमा छौं यो काव्यशाला को, एउटा कविता का लागि अनुरोध गरिन्, छोटो कविता। धन्यवाद। हामी अन्तिममा छौं, त्यसैले म पनि प्रेमको कविता कोसिस गर्छु। आयोजक प्रति हार्दिक आभार व्यक्त गर्दै मैले कविता सुरु गरे। कविताको शीर्षक रहेको छ मायासँगै फुल्न सकौँ। सायद यो फुल्ने समय हुन लागिसकेको छ मायासँग। तिम्रो मायाले म निथुक्कै भिजेकी छु, जसरी यो वरिपरिको हरियाली बिरुवाहरू रुजेका छन्। धेरै समयपछि घनघोर वर्षा भए चाहिँ समयको अन्तरालपछि तिमीसँग भेट हुँदा विवेक हराए जस्तै चाहनामा मस्त बिलाएर तिम्रो मनसँग मात्रै साक्षात्कार गरे जस्तै। आज जुनेलीको मधुमा चौतारीमा बेरिएको अङ्गालो माया प्रीतिमा रमाउँदै गरेका बाचा कसम बटुवाले देख्छन् कि भनेर बनमाराको घारीमा लुक्दा तिमीले झुक्क्याएर चुमेको आधार यी सबै सबै रिल बनेर छरपष्ट छरिएका छन्। धेरै दिनपछि सायद साउने भेल जस्तै गरी आफ्नै वेगमा बगेको निरन्तरताको जीवन जस्तै जसरी आज प्रकृति हाँसिरहेको छ मेहनतको मलिलो माटोमा हो, त्यसै गरी ममा पनि एउटा नयाँ ऊर्जा थपिएको छ। मायाको फुलबारीमा उत्साह र जाँगरको तागत छ, मेरो पाखुरीमा पौरख छ, मसँग मेरो विगत छ र वर्तमान छ। मलाई वर्तमान नै महत्त्वपूर्ण लाग्छ, त्यसैले यो समयको हृदयदेखि स्वागत छ जहाँ म मायासँगै फुल्न सकौँ। त्यसैले यो समयको हृदयदेखि स्वागत छ जहाँ म मायासँगै फुल्न सकौँ। धन्यवाद। धन्यवाद महेन्द्र सर। मैले भनिनँ थप, कविताको धार नै माया प्रेमिल भएपछि त्यसैतिर जानुपर्ला जस्तो लाग्यो। सन्दर्भ प्रेमिल भए पनि विषय चाहिँ फरक हो मेरो कविताको। सम्झँदै नसम्झनु, सम्झँदै नसम्झनु, मलाई त्यतिखेर सम्झँदै नसम्झनु, मलाई त्यतिखेर सम्झँदै नसम्झनु, जतिखेर म सिन्दुरे रङहरू छरेर आँगनमा डोली भित्र्याउने त्यो पिठो मिठो पल सम्झँदै, तिम्रै भव्य स्वागत स्वागतका खातिर, तिम्रै भव्य स्वागतका खातिर एउटा चरीगुड बनाउन भन्दै घुम्टोभित्र कि पुतलीको साधनका काठ र बगरका ढुङ्गाहरूलाई बसुलो छिनो र रन्दाका धारहरूले एउटा अब्बल आकृतिमा ढालिरहेको हुँ। मलाई त्यतिखेर सम्झँदै नसम्झनु, जतिखेर म मलाई त्यतिखेर सम्झँदै नसम्झनु, जतिखेर म जमिनको उष्णता छलेर बग्दै बग्दै छालहरूसँग नदीका शीतल सरगमहरूसँग साउती मार्दै पीडा जीवनको भुलेर तिमीसँगको सुदूर सान्निध्य कल्पेर रमिरहेको हुँ। मलाई त्यतिखेर सम्झँदै नसम्झनु, जतिखेर म तिम्रा आँखाका कोषहरूलाई पोतेर कुचीका रङहरूले उर्वशी सौन्दर्यको सर्वोच्चतामाथि नै चुनौतीका चाङ लगाउँदै चित्रको क्यानभास सजाइरहेको हुँ। मलाई त्यतिखेर पनि सम्झँदै नसम्झनु, जतिखेर म उदाउँदै गरेको सूर्यको लालीमा तिम्रो अनुहारभरि लतपतिएको देखेर महाकविहरूका कोमल शब्दहरू सापटी मागी तिम्रै जीवनको कविता लेखिरहेको हुँ। मलाई यतिखेर त पटक्कै नसम्झनु, जतिखेर म बिरानो मुलुकलाई कुलिलम ठोकेका कुर्कुच्चाहरू बिरानो मुलुकतर्फ कुलिलम ठोकेका कुर्कुच्चाहरू अभिघातहरूबाट घेरिएपछि निमेषमै विचारको गोलार्ध फेरिएपछि झार्दै झार्दै आँसु रेटेर कलेजी साँझ जीवनको भत्कने हो भने आलिङ्गन आमाकै ठानेर आनन्दी भावुकता पिउँदै पिउँदै फर्केको दृश्य हेरिरहेको हुँ। मेरो मनबाट देखिने आकाश उन्मुक्त भयो भने पिरती सार्दै गरौँला प्रिया, हावामा फरफराइरहेको आफ्नै रेशमी केशहरूको बयान गर भनी तिमी कर नगर न यतिखेर, जतिखेर म जन्मथात भेट्टाएर पनि मृत्युभन्दा जीवन कठिन भएपछि स्वर्गको टुक्रा बनाएर सुनको थालीमा भात खाने हो भन्ने दन्ते कथाका महाराजाहरू सम्झँदै सिमानाका लातहरूसँग स्वाभिमान साटेर प्रदेशिनीलाई पुनः लामबद्ध मातृभूमि निहालिरहेको हुँ। धन्यवाद।
धन्यवाद नवीन अन्तिम अनि छोटो कविता छ एक दिन आकाशबाट झरी परिरहेको छ लेखेको कविता हो यो बन्द गर छाता यो खुला आकाश हुने हातहरू फैलाऊ बन्द गर छाता यो खुला आकाश मुनि हातहरू फैलाऊ पाउहरू उठाऊ उचाल र उफ्रिऊ उमङ्गका पछौराहरू उडाऊ गीतहरू गुनगुनाऊ र अनुभव गर यो बरसातमा एक एक बुँदहरूको स्पर्श चिम्लिएर आँखाहरू सोच कि यो उत्सव हो महोत्सव र यी आकाशबाट खसिरहेका अनन्त थोपाहरू हाम्रा आँसुहरू हुन् धन्यवाद धन्यवाद मैले तपाईँको कविताबाट बिदा माग्नेछु त्यसभन्दा पहिले एउटा कविता सुनाउँछ 2076 साल भदौरी झरीको एक मध्याहमा कतार एयरवेजको विमानले काठमाडौँलाई ठनक्क फन्को मारेर त्रिभुवन विमानस्थलमा छोडेर गयो एउटा रातो बाकस अध्यागमनका अधिकारीले कागजात रुजु गर्दै भने बाकस नम्बर 15 76 33 29 3 24 टलीको एउटा बिड समातेर एक तमास अललिएको मलाई हेर बाकसले भन्दै थियो जवानी र जीवन उतै बिसाएर सपनाहरू तातो बालुवामा सेलाएर कहिल्यै नफर्किने गरेर फर्किए खाडीबाट आँखामा नदी बगाएर हृदय भक्कानो पार्दै श्रीमतीले कसैको अङ्गालो भुकाएर काखै छोरीको तोते बोलीले बाबा नजानुस् न नजानुस् भन्दा भन्दै आँसुको बागमतीमा हेरिँदै बालुवा खानेको जहाज चढेको म साँझ बत्ती बाल्दै फर्किने दिन कुरेर जवानी बिताए कि उनको आँखामा आँखा जुदाएर जीवनको इन्द्रणी खोज्न सकिन पसिनाको मूल फुटाएर आफ्नै माटोमा हल चलाउने बेला सरकारले राजधानीमा छुट दिएपछि मरुभूमि धकेलिएको म पर सक्रीको पाउमा स्वाभिमान बेचेर गुमाएको जवानीको हिसाब खोज्न सकिन देशसँग हिँड्ने बेला आमाले खुवाएको दही अनि सङ्घारको घडामा भरिएको आशाको आशा जस्ताको तस्तै फर्किन सकेन अब मलाई पशुपति दाहिनी पारेर लैजानु सिधै कालीगण्डकी किनार जहाँ मेरो बाला भए र बैंस भरिने बेलाका शालिग्राम खोज्न जाँदाका पैतालाका छापहरू भेटिनेछन् अनि खोल्नु बाकस अनि देखाउनु मेरो गाउँको आकाश र बगाउनु अस्तु गङ्गामा यो कविता मेरो सँगैको साथी जो रातो बाकसमा फर्केर आयो उसको सम्झनामा लेखेको कविता हो अब हामी यो काव्य सन्ध्या यो काव्यशाला यो काव्य उत्सवको अन्तमा छौँ उत्तरार्धमा छौँ अबको कविताका लागि मैले विप्लव प्रतीकलाई समय दिन्छु हामी समय निर्धारित समयको उत्तरार्धको समयमा छौँ तपाईँको कवितासँगै हामी बिदा हुनेछौँ मेरो पालो त नआएको भए पनि हुन्थ्यो किन भन्दाखेरि यो अहिले जुन मोहराजीले कविता सुनाउनु भयो त्यसपछि कविता पढ्ने त्यो एउटा जुन उत्साह छ त्यो चाहिँ कतै गयो जस्तो लागेको छ मलाई त्यो खालि के अरे आखिर यति भने पनि कविता त मैले पढ्छु नै होला होइन तर मैले साँच्चै भनेको यो सुरुमा पढिदिएको भए हुन्थ्यो अहिले मलाई एकदम त्यो कुराले हृदय स्पर्श गरेको छ मेरो अब यो बेलामा मैले कस्तो खालको कविता सुनाउनु होला प्रेमकै कि अर्कै मैले तपाईँलाई सुम्पिएँ समय तपाईँलाई कुन सुनाउ कुन खालको सुनाउ कुन छ नि जुन सुनाइ नि हुन्छ त्यो चाहिँ कन्ठ छैन अनि यहाँ ल्याएको छैन एउटा म भन्छु होइन पवन लगिदिए हुन्छ ल ओके पवन र रेशमी रङ्गीन पर्दा कोठामा छु म छ एउटा झ्याल
र त्यसमा टाङ्गिएको छ रेशमी रङ्गिन पर्दा, झ्यालमा झुन्डिएको त्यो पर्दा अहिले बसन्तको बतासँग जिस्किँदैछ र इत्तरिँदैछ मसँग पनि, सोच्छ खोइ तेरी प्रेयसी। त्यति नै खेर संसारको सारा प्रदेश चहारेर आएको हावा बेगले ठोक्किन्छ पर्दासँग, पर्दा वात्त माथि पुग्छ दलिन छुन्छ र छिर्न दिन्छ हावालाई उसले चाहेको कुनामा ठोक्किन, अनि बिस्तारै झर्छ र छुन्छ झ्यालको चौकोसलाई। काउकुती लागेर चौकोस एकै डल्लो पर्छ, पर्दा चालै पाउँदैन। कोठाभित्र एकछिन बरालिएर जब हावा फर्किन्छ झ्यालतिर, पर्दा बाटो दिन जान्दिन र डन्डीमा टाँसिन्छ स्याप्प, मानौ नितृक्क भिजेकी सुन्दरीको वस्त्र हो पर्दा। कहिले आवाज निकाल्छ फटफट, कहिले लाजले बेरिन्छ आफै माथि, कहिले जिम्नास्टिक गरे चाहिँ फुट फुट माथि तल गर्छ। त्यही मौका, त्यही मौका हावाको झुक्का भने फुत्किन्छ र बतासिन्छ अन्जान प्रदेश। खेल जारी रहला पवन र पर्दाको, खेल जारी रहला पवन र पर्दाको, तर मौका छोपेर म पर्दालाई सोध्छु खोइ तेरो हावा। थ्याङ्क यू। अब म यो त्यहाँ राख्नुभन्दा अगाडि, आई लभ यु अल कर्णाली, आई लभ यु अल।